नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईंलाई स्वागत छ। नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको 1 वर्ष पूरा भएको छ। नेकपा एमालेबाट विभाजन भएर पार्टी गठन भएको दर्ता भएको 1 वर्ष पूरा भएको दिनलाई नेकपा एकीकृत समाजवादीले चाहिँ पार्टी पुनर्गठनको दिनका रूपमा आज वर्षगाँठ मनाइरहेको छ। यो 1 वर्षमा स्थानीय तह निर्वाचन सम्पन्न भएको छ र मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि यो पार्टी पनि अरू पार्टी जस्तै चुनावी तयारीमा छ र सत्तारूढ गठबन्धनमा भएका कारण आगामी निर्वाचनमा बलियो दावेदारी प्रस्तुत गर्ने तयारीमा नेकपा एकीकृत समाजवादी छ। बलियो दावेदारी सिटका हिसाबले पनि उपस्थितिका हिसाबले पनि यो तयारीमा नेकपा एकीकृत समाजवादी देखिन्छ। नेकपा एमाले यो पार्टीलाई पार्टीकै रूपमा स्वीकार गरेको जस्तो देखिँदैन। 1 वर्षमा नेकपा एकीकृत समाजवादीले हासिल गरेका उपलब्धिहरू के हुन्, अबको यात्रा के हो, आज कस्ता खालका विषयहरूमा समीक्षा गरिए भन्ने विषयमा रहेर आजको फेस टु फेस कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव, संगठन विभागका उपप्रमुख र कर्णाली प्रदेश इन्चार्ज प्रकाश ज्वाला हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग कुरा गर्दैछौँ। उहाँलाई स्वागत। नमस्कार। नमस्ते। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज तपाईँहरूले पार्टी पुनर्गठन भनेर आजको दिनलाई वर्षगाँठका रूपमा मनाउँदै हुनुहुन्छ। पार्टी स्थापना दिवस भन्दा पनि भयो। 1 वर्ष चाहिँ के कस्ता उपलब्धिहरू हासिल गरिए भन्ने समीक्षा गर्नुभयो? हामीले केही महत्त्वपूर्ण इस्युहरू, केही एजेन्डाहरू सहित विद्रोह गरेका थियौँ। त्यो विद्रोहलाई संस्थागत गर्नका लागि पार्टी चाहिन्थ्यो। हामीले ठिक 1 वर्ष अगाडि आजकै दिन नेकपा एकीकृत समाजवादीको रूपमा हामीले पार्टी दर्ताको प्रमाणपत्र पाएका थियौँ। हामीले भदौ 2 गते निर्वाचन आयोगमा पार्टी दर्ताको निम्ति निवेदन दियौँ र 9 गते हामीले प्रमाणपत्र पायौँ। त्यही दिनलाई अर्थात् हामीले आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएको एउटा चाहिँ राजनीतिक दल, एउटा कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीको रूपमा हामीले आजको दिनलाई चाहिँ एउटा वर्षगाँठ जस्तो अथवा चाहिँ पार्टी पुनर्गठन दिवसको रूपमा मनाइरहेका छौँ। यो काठमाडौँमा पनि भव्य रूपमा, देशव्यापी रूपमा चाहिँ भव्य रूपमा मनाइरहेका छौँ। सबभन्दा पहिले त यो हाम्रो पार्टीको पुनर्गठन दिवसको अवसरमा म हिमालय टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण देशवासी, हाम्रो पार्टी पङ्क्तिलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो 1 वर्षको अवधि एउटा राजनीतिक दलको जीवनमा धेरै लामो समय होइन र त्यसमध्ये पनि कम्युनिस्ट पार्टीको लागि 1 वर्षको समय निकै छोटो समय पनि हो। हामीले 1 वर्ष पहिले पार्टी निर्माणको जग बसालेका थियौँ र 1 वर्ष पुरा हुँदाखेरि हामी त्यसको समीक्षा गर्न गइरहेका छौँ। हामी त्यसको चाहिँ मूल्याङ्कन गर्न गइरहेका छौँ। आज हाम्रो यो मूल्याङ्कन दिवस, समीक्षा दिवस जस्तो पनि हो र यो बिचमा निकै धेरै चुनौतीहरू, निकै धेरै उतार चढावहरू, निकै धेरै उकाली ओह्रालीहरू पार गरेर हामी फेरि पनि यो पार्टीलाई एउटा राष्ट्रिय स्तरको एउटा जनताको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गर्न सफल भएका छौँ। मूल कुरा त यही नै हो। अर्थात् विद्रोहको औचित्य एउटा पुष्टि भएको छ, जनअनुमोदित। तपाईँले यो पार्टी स्थापनाको दिनलाई पुनर्गठन भन्ने शब्द, त्यो पदावली प्रयोग गर्दाखेरिको लाभ चाहिँ के हो? यो अब पार्टी स्थापना दिवस, नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसलाई नै हामीले अथवा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको दिनलाई, जो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, हामीले पार्टी स्थापना दिवस नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको दिनलाई नै मान्ने गरेका छौँ। र नेकपा एकीकृत समाजवादी विद्रोहबाट जन्मिएको एउटा चाहिँ पार्टी पुनर्गठनको रूपमा चाहिँ हामीले स्थापना गरेका हौँ। तपाईँले अघि भन्नुभएको एउटा कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ। कम्युनिस्ट पार्टीका लागि 1 वर्ष त निकै छोटो समय हो भन्नुभयो। पार्टीका लागि, पार्टी जीवनमा चाहिँ 1 वर्ष छोटो समय हो, त्यसमा पनि कम्युनिस्ट पार्टीका लागि निकै छोटो समय हो भनिरहँदाखेरि मोहन विक्रम सिंह, मोहन वैद्यहरूको स्मरण भयो। यो वर्षौँसम्म पार्टी चाहिँ भइरहने, एजेन्डा पनि भइरहने, एजेन्डा रहिरहने, पार्टी रहिरहने, नेता पनि तिनै रहिरहने, नेतृत्वमा पनि तिनै नेताहरू रहिरहने, तर उपलब्धि चाहिँ खास नदेखिने, त्यस्तो हो र कम्युनिस्ट? त्यसका लागि तपाईँले त्यो उपमा जोड्नु भएको हो? यो एउटा कुरा, एउटा कोणबाट चाहिँ त्यस्तो पनि देखिन्छ।
यद्यपि अब उपलब्धिविहीन यात्रा कम्युनिस्ट यात्रा होइन। हामीले चाहिँ कम्युनिस्ट आन्दोलनमा निकै धेरै च्यालेन्जेसहरू फेस गर्दै पनि आयौँ। कतिपय कम्युनिस्ट पार्टीका नाममा चाहिँ धेरै झुपडीहरू पनि बने, ती फर्स्ट आएनन्, एक किसिमले चाहिँ खुम्चिएर पनि बसे र छोटो अवधिमा कुनै पार्टीहरू झाँगिएर पनि अगाडि बढे। नेकपा एमाले हामीले चाहिँ अब तुलनात्मक रूपमा छोटो समयमै जनताको बिचमा हामीले स्थापित गरेका हौँ, पपुलर बनाएका हौँ। त्यो सिद्धान्तको कारणले, विचारको कारणले र सङ्गठनमा हाम्रो जुन शक्ति थियो त्यो क्रिम फोर्स, त्यसको सक्रियताको कारणले र कम्युनिस्ट पार्टीहरूको अथवा सिङ्गो कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि अब धेरै उपलब्धिहरू पनि प्राप्त भएका छन्। इतिहासमा हामीले दुनियाँलाई चकित पार्ने गरी कम्युनिस्ट पार्टी चुनाव लडेर बहुमत मात्रै होइन, हामीले 2/3 बहुमत करिब करिब ल्याउने अवस्थामा पनि पार्टीलाई पुर्यायौँ। त्यो शक्ति होइन, त्यो हैसियत, त्यो हाइटमा पनि कम्युनिस्ट पार्टीलाई हामीले पुर्याउन सक्यौँ। र पहिलोपटक कम्युनिस्ट पार्टीको सरकार जो अल्पमतको सरकार बनाएको थियो मनमोहन अधिकारीको नेतृत्वमा, त्यो सरकारले एउटा चाहिँ अनुभवको कमीको बावजुद पहिलोपटक सरकारमा गएर पनि जनतालाई असाध्यै धेरै चाहिँ आशा र विश्वास दिन सकेका थियो। आफ्नो गाउँ आफै बनाऊ अथवा सामाजिक सुरक्षाका कार्यक्रम या सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिएर व्यवस्थापन गर्ने लगायतका तमाम कामहरू, मेगा प्रोजेक्टहरू अगाडि बढाउने लगायतका छोटो 9 महिने कार्यकालमा पनि कम्युनिस्ट पार्टीको सरकारले चाहिँ आशाको दियो बाल्न सफल भएको थियो। र पछिल्लो समयमा कम्युनिस्ट पार्टीले 2/3 करिब बहुमत ल्याउने भने चाहिँ यो चान्चुने उपलब्धि थिएन। यो अत्यन्त ठुलो उपलब्धि थियो। तर यति बेलाको मेजर क्वेसन भनेकै त्यो उपलब्धिलाई किन जोगाउन सकिएन, अथवा चाहिँ कम्युनिस्ट पार्टीले प्राप्त गरेको 2/3लाई किन धराशायी बनाइयो, त्यसको कारक के हो, त्यसको कारण के हो, त्यसको एउटा चाहिँ त्यो उपलब्धिलाई चाहिँ चकनाचुर बनाउने कुरामा जिम्मेवार को हो। अहिले कम्युनिस्ट आन्दोलनभित्र चाहिँ अलि जबरजस्त रूपमा चाहिँ उठेको क्वेसन यही नै हो। यो 2/3 बहुमत, 2/3 मत प्राप्त गरिसकेपछि त्यसलाई जोगाउन नसकेपछि विभाजित हुनु पर्यो। तपाईँहरू छुट्टै ठाउँमा हुनुहुन्छ अहिले र अबको बाटो पनि तपाईँहरू हिजो जसरी गठबन्धन गरेर चुनाव लडिएको थियो र सिट प्राप्त गरिएको थियो, जितिएको थियो, अहिले त्यस्तै खालको, त्योभन्दा पनि त्यसलाई के भन्ने अपवित्र शब्द प्रयोग गर्दाखेरि अन्यथा नहोस्, त्यस्तो टाइपको गठबन्धन बनाएर तपाईँहरू फेरि जित्ने तयारीमा हुनुहुन्छ। झन्डै 2/3 लिएर आउने अथवा एमालेलाई बाहिर राख्ने तयारीमा अहिले 5 दल छन् भने त्यसपछि पनि त यो उपलब्धिलाई संस्थागत गर्ने कुनै पनि आधार छैन। हो, यसको त्यही हो, यहाँनिर दुर्भाग्य हो। यो जुन ठाउँमा हामी यति बेला पुगेका छौँ यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। र कम्युनिस्ट पार्टी ठुला 2 कम्युनिस्ट पार्टीको बिचमा चाहिँ चुनावी तालमेल भयो, चुनावमा चाहिँ अत्यन्त राम्रो उपलब्धि भयो र त्यसपछि पार्टी एकता पनि गऱ्यौँ। त्यो पार्टी ठुलो कम्युनिस्ट पार्टी मात्रै होइन, सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित भयो। र त्यसपछि अब त्यसमा चाहिँ देशी विदेशी कतिपय शक्तिहरूको इन्ट्रेस्ट थियो होला, प्ले गरे होलान् होइन, षड्यन्त्र भयो होला, तर पनि त्यसको मूल नेतृत्वको रूपमा जो केपी ओली हुनुहुन्थ्यो, उहाँको चाहिँ एक खालको दम्भ, व्यक्तिवादी प्रवृत्तिका कारणले र पार्टीलाई चाहिँ एउटा विधि पद्धति र संस्थागत निर्णयबाट चलाउने भन्दा पनि अलिकति एउटा प्राइभेट कम्पनी जस्तो अलि एउटा आफ्नो चाहिँ निजी एउटा चाहिँ संस्था जस्तो रूपमा चलाउने जो प्रवृत्ति देखियो र हुँदा चाहिँ हामीले जनआन्दोलनबाट, जनक्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरूलाई समेत चाहिँ धक्का पुग्ने गरी जनआन्दोलनको उपलब्धिको रूपमा चाहिँ प्राप्त गरेको संविधानलाई समेत कुल्चिने गरी जुन खालका क्रियाकलापहरू भए त्यसलाई च्यालेन्ज गर्नका निम्ति हामी यसरी उत्रिनु पर्यो, पार्टी बन्नु पर्यो। तपाईँले यसमा प्रयोग गरेको एउटा शब्द मैले लिएँ, विदेशी, देशी अथवा अरू कुनै शक्तिहरूको षड्यन्त्र पनि भएको हुनसक्छ भन्ने कुरामा अहिले तपाईँहरूमाथि ब्लेम छ। यो कुरा तपाईँहरू नै कुनै शक्तिको सङ्गलमा पर्नुभयो, त्यो विदेशी अथवा देशी अथवा कुनै षड्यन्त्रकारी त्यसमा परेका कारणले एउटा भइरहेको ठुलो पार्टी विभाजन गर्नुभयो। त्यसमाथि नेकपा एमाले जसलाई बनाउन तपाईँहरू लाग्नु भएको थियो, जसलाई जन्माउन तपाईँहरू लाग्नु भएको थियो, नेकपा एमाले तत्कालीन समयमा एमाले बनाउँदाखेरिदेखि नै
तपाईँले अघि स्मरण गर्नुभयो मनमोहन अधिकारीको सरकार, त्यसमा लागेको व्यक्तिहरू नै जानुपर्ने अवस्थामा तपाईँहरू पुग्नुको पछाडि चाहिँ ती शक्तिहरूको हात छ, त्यसमा तपाईँहरू पर्नुभयो भन्ने आरोप छ। त्यसमा त कुनै कहीँ आशंका गर्नुपर्ने ठाउँ नै छैन। हामीले त कम्युनिस्ट आन्दोलनभित्र जो वैचारिक स्खलन देखियो, एकातिर चाहिँ वैचारिक स्खलन, दक्षिणपन्थी अवसरवाद, विसर्जनवाद र कम्युनिस्ट चरित्र भन्दा पनि जुन बुर्जुवा सामन्ती प्रवृत्ति त्यहाँ हाई भयो, त्यसका विरुद्धमा हामीले चाहिँ बोलेका हौँ। त्यस्तै गरी सङ्गठन जुन ढङ्गले चलाउनु पर्थ्यो, अहिले जुन चुनावमा जाँदै हुनुहुन्छ त्यो चुनावमा जाँदाखेरि त तपाईँहरूले वैचारिक स्खलन भन्दा पनि विचारको पाटो त तपाईँहरूले एउटा बन्द कोठाभित्र थुनेर खाली आएन। यो कुरा म प्रश्न पार्न चाहँदै थिएँ। जस्तो चाहिँ हिजो दुई कम्युनिस्ट पार्टीहरूको बिचमा तालमेल भएको थियो, तपाईँले चाहिँ जो पवित्र र अपवित्र भने जस्तै त्यो पवित्र नै देखिएको थियो। हो, पवित्र थियो र नै जोगाउनु पर्थ्यो, पवित्र थियो र नै त्यसलाई स्ट्रेन्थेन गर्नु पर्थ्यो, अझै बलियो बनाउनु पर्थ्यो। र त्यति बेला चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ त्यति एकदम चाहिँ ठुलो बहुमत ल्याउँदाखेरि दुनियाँमा एउटा सन्देश गएको थियो भने अब त 50 वर्ष कम्युनिस्टहरूले चाहिँ सत्ता चलाउने स्थिति बन्यो, छितिमिति चाहिँ यिनीहरूलाई चाहिँ हल्लाउन सकिँदैन भन्ने अवस्था बन्यो। जनताको त्यति अपार एउटा समर्थन हामीले प्राप्त गऱ्यौँ र त्यो सरकारमा गएर चाहिँ हामीले जो लक्ष्य तय गरेका थियौँ, हामी चाहिँ सामाजिक परिवर्तनका काम गर्छौँ, हामी आर्थिक सामाजिक रूपान्तरणको काम गर्छौँ, जनपक्षीय काम गर्छौँ, जनमुखी काम गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ र यी तमाम काम गर्दै हामी चाहिँ पुँजी निर्माण गर्ने, समाजवादका आधार निर्माण गर्ने कुरा गरिरहेका थियौँ। त्यो जुन लक्ष्य थियो त्यो लक्ष्य हामीले पुरा गर्न सक्थ्यौँ। तर सरकार उल्टो बाटो हिँड्यो, सरकारैले पनि गतिलो काम गरेन। त्यसका बारेमा धेरै व्याख्या गर्न परेन। त यति बेलाको चाहिँ जुन गठबन्धनको सवाल छ, यो दीर्घकालीन रूपमा चाहिँ एउटा पार्टीहरूका जो गठबन्धनमा रहेका दलहरू हुन्, उनीहरू राजनीतिक वैचारिक सबै हिसाबले चाहिँ एकै ठाउँमा रहेको शक्तिहरूको रूपमा होइन। प्रतिगमनका विरुद्धमा जो चाहिँ संसद विघटन गर्ने चाहिँ प्रतिगामी कदम चालियो, त्यसका विरुद्धमा चाहिँ सँगै मैदानमा गयौँ हामी। अथवा यिनै शक्तिहरू हुन् त, हिजो पञ्चायतका विरुद्धमा पनि हामी एकै ठाउँमा थियौँ। कुनै चाहिँ आस्था एउटै भएर या चाहिँ एउटै विचार भएर या सबै कम्युनिस्ट वा चाहिँ गैर कम्युनिस्ट भएर त्यहाँ गएको होइन। हामी पञ्चायतका विरुद्धमा, राजतन्त्रका विरुद्धमा एक ठाउँमा थियौँ, संविधान निर्माणमा पनि एक ठाउँमा थियौँ। पछिल्लो समयमा चाहिँ गरिएको प्रतिगमनका विरुद्धमा पनि हामी एक ठाउँमा भयौँ। परिणामस्वरूप चाहिँ प्रतिगमन पराजित भयो, सरकार निर्माण गर्ने ठाउँमा गयौँ र सरकार बनिसकेपछि स्थानीय तहको निर्वाचन, त्योभन्दा अझ राष्ट्रिय सभाको निर्वाचन आयो। राष्ट्रिय सभाको निर्वाचनमा प्रतिगमन विरोधी शक्ति जो सत्तामा सँगै थिए तिनीहरूको बिचमा चाहिँ तालमेल भयो, चुनावी तालमेल हो। स्थानीय तहको चुनावमा चाहिँ गठबन्धन सँगसँगै थियो र अहिले पनि हामी पार्टी एकता गर्ने गरी चाहिँ यो गठबन्धन बनाएको त होइन, होइन। हाम्रा बिचमा राजनीतिक वैचारिक प्रतिस्पर्धा त छँदैछन्, भिन्नताहरू पनि छन्, डिफ्रेन्सेसहरू पनि छन्। त्यसका बावजुद पनि एउटा चाहिँ प्रतिगामी शक्तिलाई कमजोर बनाउनका निम्ति जसरी हामी हिजो एक ठाउँमा थियौँ, यति बेलाको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा पनि हामी गठबन्धन गरेर अगाडि बढ्छौँ, जसले एउटा बहुमत, 2/3 बहुमत आउन सक्छ र राजनीतिक स्थिरता कायम हुन सक्छ र राष्ट्रलाई चाहिँ समृद्धिको दिशातिर अगाडि लैजान सकिन्छ भन्ने विश्वासका साथ जान्छौँ। यो थायी गठबन्धन होइन, यो वैचारिक एकता होइन। ठिक छ, मैले दोस्रो पटक सोधेको प्रश्न पनि उत्तर दिइसक्नुभयो, तर यसमा जिज्ञासा बाँकी नै के रह्यो भने हिजो विचार मिल थियो, पवित्र गठबन्धन भनिएको थियो र पनि त्यसले स्थायित्व प्राप्त गर्न सकेन। पार्टी एकता नै भनियो, गरियो पनि त्यसले स्थायित्व प्राप्त गर्न सकेन। सरकार बनाउँदाखेरि, सरकार चलाउँदाखेरि 5 वर्षसम्म पनि एकै ठाउँमा रहन सकेन भने तपाईँहरू अहिले चुनावभन्दा अगाडि जसलाई आवश्यकताको सिद्धान्तलाई हेर्ने हो भने त्यो त्यत्रो धेरै आवश्यकताको कुरा होइन, गठबन्धन पछि पनि गर्न सकिन्छ। चुनाव अगाडि नै तपाईँहरू गठबन्धन गरेर अथवा तालमेल गरेर जाँदै हुनुहुन्छ। 5वटा दल, यसमा अरू 2-3वटा दल मिलिने सङ्केत छ। त्यस्तो हुँदै गर्दाखेरि 7-8वटा दल मिलेर जाँदाखेरि तपाईँहरू चुनावपछि कति समयसम्म स्थिर भएर बस्न सक्नुहुन्छ त? त्यसमा त तपाईँहरूको भोलि बिहान त फ्र्याक्सन त आउँछ। विचारको कुरा, अर्थतन्त्र निर्माणको कुरा होला, विकासको पद्धतिको कुरा होला, हरेक कुरामा तपाईँहरूको डिबेट त त्यहाँनिर हुनसक्छ। अब तपाईँहरू त्यो सम्पूर्ण डिबेट चाहिँ अन्त्य भयो भन्ने होइन। अहिले अब हामी स्थिरताको बाटोमा जानलाई यो गरेका भन्न त मिलेन नि। होइन, एउटा कुरा के हो भनेपछि यो गठबन्धन पनि निश्चित ग्राउन्डमा बनेको हो, यो एउटा आवश्यकताले बनेको हो। यसको आवश्यकता जतिन्जेल रहन्छ त्यतिन्जेल गठबन्धन हुन्छ।
आवश्यकता चाहिँ अनुभूति गठबन्धनभित्रका दलहरूले गर्न जति बेला चाहिँ त्यति बेला गठबन्धन गर्नुपर्ने आवश्यकता महसुस गर्दैनन्, नयाँ ढङ्गले जान पनि सकिन्छ। अहिलेसम्म सबैको चाहिँ एकताबद्ध भएर जाउँ भन्ने महसुस छ। अहिलेसम्म चाहिँ चुनावमा हामी एकताबद्ध भएर जाउँ भन्ने खालको एउटा चाहिँ सहमति छ। निर्वाचनमा पनि जान्छौँ, निर्वाचनपछि पनि सरकार बनाउने कुरामा चाहिँ हामी सँगसँगै जान्छौँ। तपाईँहरूले यो बिचमा चाहिँ अर्को आरोप पनि, त्यो भनेको हिजो नेकपा हुँदाखेरि पनि प्रचण्डलाई पार्टी बुझाउन चाहनुहुन्थ्यो, त्यो बेला मौका मिलेन। त्यो कुरामा कुनै सत्यता छैन। चुनाव अगाडि अहिले अभ्यास भइरहेछ, चुनाव पछाडि बुझाउँदै हुनुहुन्छ। यो कसैले कसैलाई बुझाउने कुरा होइन। हिजो पनि कसैले कसैलाई बुझाएर नेकपा पनि आएन। एउटा विन विनमा, एउटा सम्मानजनक रूपमा नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकता भएको थियो र नेकपा हुँदाखेरि दुईजना त्यही एकता जोगाउनु पर्थ्यो। हाम्रो हुँदाखेरि त्यतिखेर जहाजले त्यो टेक्निकल टेकअप गरेको जहाज राम्रोसँग ल्यान्ड हुन सकेन। त्यो टेक्निकल्ली चाहिँ लिडरसिपमा चाहिँ अब दुई अध्यक्ष हुँदाखेरि समस्या भयो होला। फेरि दुईटा अध्यक्ष बन्नुपर्ने होला, फेरि तीनटा अध्यक्ष बन्नुपर्ने होला, अथवा त्यस्तो अवस्थामा त फेरि त्यहाँनिर त्यो नै मूल कुरा हो। लडाइँ सुरु हुने होला। यो चाहिँ सङ्गठनात्मक व्यवस्थापनको पाटो एउटा पक्ष हो। दुई अध्यक्ष हुन बित्तिकै चाहिँ समस्या आइहाल्ने, एक हुन बित्तिकै चाहिँ समस्या नहुने पनि हुँदैन, टेक्निकल कुरा हो त्यो। अब हामीले चाहिँ पार्टीको केन्द्रीय परिषदको बैठक, प्रथम बैठक भव्य रूपमा सम्पन्न गऱ्यौँ। त्यो बैठकले पनि हामीलाई दिशानिर्देश गरेको कुरा के हो भने वाम एकतामा जोड दिएको छ, अथवा यो बृहत कम्युनिस्ट एकता, बृहत वाम एकताका साथ जानुपर्छ भन्ने चाहिँ जो निर्देशन छ, त्यो निर्देशन अनुसार चाहिँ मिल्न सक्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने, कार्यदिशा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग हामी एकता गर्दै जान्छौँ, एकताबद्ध हुँदै जान्छौँ। त्यो एमालेकै कुरामा जो नेतृत्वले दक्षिणपन्थी चाहिँ बाटो अँगाल्यो, जो नेतृत्वले चाहिँ विसर्जनको बाटो अपनायो, जो नेतृत्वले कम्युनिस्ट बाटोभन्दा वामपन्थभन्दा रामपन्थ हनुमान पन्थतिर हिँड्न थाल्यो होइन, त्यो नेतृत्व परिवर्तन होला, करेक्सन होला, फेरि नयाँ ढङ्गले अगाडि बढ्ने स्थिति होला। जुन 9 महाधिवेशनले पारित गरेका चाहिँ विचार कार्यक्रमलाई चाहिँ उसले एक किसिमले ध्वस्त बनायो, फेरि पुनर्जीवित गर्न सक्ला, त्यहाँ पनि त सम्भावना रहन सक्छ। त्यसकारण हामीले चाहिँ बृहत वाम एकताको जुन अपिल गरेका छौँ, अभियान चलाएका छौँ, जसरी प्रतिगमन विरुद्धको यो चाहिँ आन्दोलनको एउटा अगुवाई अभियन्ता हामी बन्यौँ, त्यस्तै गरी बृहत वाम एकताको अभियन्ता पनि हामी बन्न सक्छौँ। त्यसैले अहिले तत्कालको निम्ति चाहिँ विचार मिल्नेहरूसँग एकताको कुरा गर्न सकिन्छ। यसमा चाहिँ जस्तो तपाईँहरू क्लब चाहिँ राम्रो, यो कोही कसैमा मिसिने, कसैलाई बुझाउने भन्ने कुरै होइन, हुँदाखेरि विन विनमा हुन्छ। यो विन विन भन्ने कुराले चाहिँ नेतृत्वमा प्रब्लम देखिँदो रहेछ कि अहिले मिलेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्षले माओवादीका अध्यक्षलाई पनि सिङ्गल अध्यक्ष स्वीकार नगर्ने, माधव कुमार नेपालले प्रचण्डलाई भनौँ न सिधै, प्रचण्डले माधव कुमार नेपाललाई भनेको त्यस्तो अवस्था पनि नआउला भन्न सकिन्छ। त्यस्तो गरियो भने त्यो एडक व्यवस्था हो होइन, तत्कालको स्वीकार गर्न चाहिँ नेतृत्व स्वीकार गर्न नसक्ने, अरू सब ठिकठाक छ भन्ने हो। अब यही सन्देश जान सक्छ नि त, नेतृत्व एउटाको मात्रै हुँदाखेरि चाहिँ यो कोही बुझाए कि मिसिए कि भन्ने सन्देश पनि त जान सक्छ। त्यसैले दुवैले जितेको अथवा हामी सम्मानजनक रूपमा एकताबद्ध भएका हौँ भन्ने सन्देश दिनका निम्ति यस्ता कतिपय टेक्निकल काम गर्न पर्ने हुनसक्छ। तर जति बेला महाधिवेशन हुन्छन्, एकता महाधिवेशन जस्तो त्यही नेकपा चाहिँ जोगाउन सकिएको भए एकता महाधिवेशन त्यसले त 3 जना अध्यक्ष वा 2 जना अध्यक्ष त छान्दैन थियो नि, अध्यक्ष त एकजनै बनाउँथ्यो। त्यसै कारण चाहिँ त्यो तात्कालिक व्यवस्था हो भने त्यसको चाहिँ रेगुलर प्रोसेसमा जाँदाखेरि त्यो समस्या समाधान हुन्छ। तर अहिले चाहिँ तपाईँहरूको पार्टीका नेताहरूले पार्टी छोड्न थालेका समाचारहरू आउन थाले। आज मात्रै पनि सुदूरपश्चिम प्रदेशका अध्यक्षले छोडेको भन्ने सामाजिक सञ्जालहरूमा पोस्टहरू आएको थियो। अनि अरू कार्यकर्ताहरूले पनि माओवादीसँग मिल्नुभन्दा त बरु एमाले नै ठिक भनेर त्यो सामान्य घोषणाहरू, सार्वजनिक घोषणा गरेर फर्किँदै गरेको, राजीनामा दिँदै गरेको, छोड्दै गरेको यो क्रम बढिरहेछ। यो चाहिँ तपाईँहरूले हेर्नु भएको छ कि छैन? अब यो अलिअलि आउने जाने त चलिरहेकै छ, जस्तो जहाँसम्म पहिरो नै जान थालेको अब होइन, त्यस्तो त हुँदै होइन। सुदूरपश्चिमका अध्यक्षको जहाँसम्म कुरा हो, उहिल्यै उनलाई चाहिँ कारबाही गरेर हामीले त्यो ठाउँमा सुदूरपश्चिम पार्टीको अध्यक्ष हर्कबहादुर सिंहलाई बनाइसकेका छौँ, उहाँ काममा लागिसक्नु भएको छ।
उहाँ फेरि अहिले चाहिँ म अब कतै नलागेर न्युट्रल बस्छु भन्ने एउटा चाहिँ स्टाटस आएको मात्रै हो। र धेरै नेता कार्यकर्तामा सन्तुष्टि छ होइन। अब आम सन्तुष्टि त नहुन सक्छ, कतिपय चाहिँ असन्तुष्टिहरू पनि होलान्, त्यसको पनि व्यवस्थापन गर्नुपर्छ। तर तपाईँहरूले जतिखेर पार्टीमै हुँदाखेरि विद्रोह गर्नुभएको थियो, तपाईँहरूसँग जुन मास थियो, पार्टी छुट्टिएर जानासाथ र 1 वर्षमा आउँदाखेरि त्यो पार्टी कति मसिनो हुँदै हुँदै गयो भन्ने तपाईँहरूले त्यो एउटा चाहिँ विद्रोह होइन, विद्रोह गर्नु पूर्वको सबै शक्ति हामीसँग आउन सकेन। त्यो सबैले चाहिँ विद्रोह गर्न पनि सक्दैनन्, त्यो आँट पनि हुँदैन। तर चाहिँ पछिल्लो समयमा हाम्रो पार्टीमा आउने क्रम कतिपय साना समूहहरू पनि एकताबद्ध हुँदै गइरहेका छन् भने एमालेमै रहेका जस्तो पाल्पामा चाहिँ पूर्व मेयर उपमेयर सहितको टोली त अस्ति भर्खरै हाम्रो पार्टीमा आछ। आजै पार्टी पुनर्गठन दिवसमा प्युठानका चाहिँ एमालेका चाहिँ पुराना नेता चाहिँ प्रवेश गर्नुभयो भर्खरै। अथवा हाम्रो पार्टीमा आउने क्रम कम होइन, बढिरहेको छ। र अब केही असन्तुष्टिहरू जस्तो चाहिँ माओवादीसँग चाहिँ पार्टी एकता संयोजन समिति बनाउने भन्ने निर्णयपछि अलिकति मिश्रित खालको कतिपय चाहिँ अब एउटा शक्ति वृद्धि हुने भयो, पार्टी शक्तिशाली हुने भयो होइन, कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदै जाने भयो, त्यसको निम्ति चाहिँ एउटा बाटो खोलियो भन्ने किसिमले चाहिँ उत्साह पनि अगाडि बढेको छ। अब माओवादीसँग चाहिँ अलि असन्तुष्ट भएका कतिपय कार्यकर्ताहरूमा अलिकति केही असन्तुष्टि पनि होला, त्यो कुरालाई हामी म्यानेज गर्छौँ। तर पार्टीभित्र नेता जो अलिकति चर्चित फिगरहरू हुन्, उनीहरूमा पनि असन्तुष्टि देखिन्छ। यो चाहिँ एकदमै देखेकै कुरा, 2-2जना पूर्व प्रधानमन्त्री भएको पार्टी हो यो। त्यो भनेको एक हिसाबले हेर्ने हो भने पोर्टफोलियोमा चाहिँ सबैभन्दा दिग्गज व्यक्तिहरू भएको पार्टी। त्यसमा चाहिँ विगतमा मन्त्री भएकाहरू जसले मन्त्री छोड्नु पर्यो उनीहरूमा पनि चरम असन्तुष्टि देखिन्छ। जो मन्त्री बन्न लाइनमा बसेर मन्त्रीको बन्ने अवसर पाएनन् उनीहरूमा पनि असन्तुष्टि देखिन्छ। जो मन्त्रालय सम्हाल्न पुगिसकेका छन् उनीहरू पनि केही समय असन्तुष्ट भएर गएको जस्तो देखिन्छ। पार्टीमा भएका पदाधिकारीहरूमा पनि त्यस्तो धेरै खुसियाली देखिँदैन। यो कहाँनिर म्यानेजमेन्ट बिग्रेको छ भनेर तपाईँहरूले समीक्षा गर्नु भएन? होइन, यस्ता केही समस्याहरू त छन्। एउटा अब जीवन्त पार्टीमा केही चाहिँ असन्तुष्टिहरू, केही असजिलाहरू हुन्छन् पनि। यसलाई चाहिँ अब यो त कुनै एउटा यो क्लबमा पनि कुनै एउटा चाहिँ एउटा सहकारीमा पनि त समस्याहरू हुन्छन्। ती समस्याहरूलाई हामीले विधिसम्मत तरिकाले, पद्धतिसम्मत तरिकाले हामीले हल गर्दै जान्छौँ, हल गर्दै गएका पनि छौँ। तर पार्टीमा हाम्रो यस कारणले चाहिँ यो नयाँ हो, यस कारणले हामीसँग युवाहरू अथवा भनौँ न एउटा खालको सर्कल यस कारणले आकर्षित हुनुपर्छ, हाम्रो यो एजेन्डा बोकेका छौँ हामीले। हिजो विगतमा लामो समय एमालेसँग बस्दाखेरि हामीले त्यो काम गर्न सकेका थिएनौँ, आज यो काम गर्दैछौँ। के छ नयाँ चिज? के देखिँदैन? होइन, त्यस्तो होइन। एउटा कुरा त हिजो एमालेमा राम्रा जुन विचारहरू, राम्रा चाहिँ निष्कर्षहरू, राम्रा कार्यक्रमहरू थिए, ती पनि छेदविच्छेद बनाइए अनि त्यसको अनरसिप पनि हामीले लिएका छौँ। र एमालेको चाहिँ जो उत्तराधिकारी हो अथवा चाहिँ त्यसको प्राधिकार हामीसँग छ। त्यहाँ पनि ठिक विचार थियो, त्यसलाई तोड मरोड गरियो, लागू गरिएन, मिच्दै गइयो भन्ने पनि त एउटा पक्ष हो। अर्कोतिर हामीले चाहिँ एउटा चाहिँ पार्टीभित्रको पङ्क्तिलाई मात्रै होइन, एउटा आम जनसमुदायलाई तपाईँले भने जस्तै अलि सङ्केत गरे जस्तै एउटा नयाँ युवा पङ्क्तिलाई र पार्टीसँग नबाँधिएका कतिपय होइन, पार्टीका चाहिँ सदस्य नभएका कतिपय मान्छेहरू छन् जो समाजमा प्रतिष्ठित पनि छन्। कोही व्यवसायी होला, कोही उद्योगी होला, कोही सामाजिक अभियन्ता होला, त्यस्ता मान्छेहरूलाई समेत आकर्षित गर्ने गरी हामी घोषणापत्रको समेत तयारी गर्दैछौँ। हामी चाहिँ समाजवादमा हाम्रो कार्यक्रम के हो त्यो चाहिँ डकुमेन्ट पनि हामी ल्याउँदैछौँ। त्यसैले हामी यो बिचमा अलि बढी प्रेसरमै पऱ्यौँ। पार्टी गठन गर्ने बित्तिकै सङ्गठन निर्माणको एउटा चाहिँ माहौल हामीले क्रिएट गरेका थियौँ, एउटा अभियान थियो। स्थानीय तहको निर्वाचनले त्यसलाई चाहिँ एक किसिमले ब्रेक गर्यो, किनभने चुनावतिर ढल्किनु पर्यो होइन। भर्खर पार्टी स्थापना भएको छ, हामी चाहिँ चुनावमा होमिनु पर्यो। स्थानीय चुनावको नतिजामा पनि तपाईँहरू खुसी हुनुहुन्न? अब स्थानीय तहको चुनाव चाहिँ अब सोचे जस्तो त भएन, किनभने त्यो त हामी एकदम नयाँ अवस्थामा थियौँ, तत्काल होमिनु पर्यो। हाम्रो चाहिँ सङ्गठनै एक किसिमले व्यवस्थित गर्न सकेका थिएनौँ, चुनावको तयारी गर्न सकेका थिएनौँ। अर्को कुरा हाम्रो चुनाव चिन्ह पनि नयाँ थियो र अत्यधिक भोट बदर भएर पनि हाम्रा कतिपय सिटहरू गुमेका छन्, दर्जनौँ सिटहरू। त्यसैले त्यो चाहिँ अलिकति हाम्रो एउटा चाहिँ सङ्गठन निर्माण र चुनावको तयारी त्यति व्यवस्थित नहुँदाखेरि सोचेको परिणाम आएन। तर मैले यहाँ जोड्न खोजेको
आगामी चुनावका लागि तपाईँहरू माधव नेपालको सिट सुरक्षित गर्दै हुनुहुन्छ, झलनाथ खनालको सिट सुरक्षित गर्दै हुनुहुन्छ, तपाईँको सिट बरु जेसुकै होस् भन्दै हुनुहुन्छ भनेको जो स्थापित हुन्, वर्षौँदेखि कार्यकर्ताले देखिसके, जनताले भोगिसके, ती नेताको सिट सुरक्षित गर्न तपाईँहरू फेरि हिजो एमालेमा हुँदाखेरि जस्तै, त्योभन्दा अगाडि गठबन्धनमा हुँदा जस्तै, अथवा आज उत्तिकै बलका साथ उत्तिकै लाग्नु भएको छ तपाईँहरू? तर खोइ नयाँ पुस्ताको लागि अथवा नयाँ विचारका लागि अथवा नयाँ उद्देश्यका लागि, नयाँ गन्तव्यका लागि तपाईँहरू लागेको जस्तो देखिँदैन? चुनाव आइसकेपछि त चुनावमा सिटको बाँडफाँड पनि त एउटा पक्ष हो। चुनावमा हामी चाहिँ के अपिल गर्छौँ जनतालाई, मेजर कुरा त्यो होला। हिजो पार्टी फुट्दाखेरि पछाडि लागेको युवा पङ्क्तिलाई खै तपाईँले? त्यही त मेरै संयोजकत्वमा हामीले चाहिँ घोषणापत्र मस्यौदा समिति बनाएका छौँ। हामी घोषणापत्रको तयारीमा छौँ। अब चुनावमा अपिल गर्ने भनेको चाहिँ घोषणापत्र र नाराहरूले नै हो। हामी अपिल गर्छौँ, मूल कुरा त्यो हो। हाम्रो पार्टीको चाहिँ हामी चुनाव जितेपछि, सत्तामा गएपछि के गर्छौँ भन्ने कुरा हामी घोषणापत्र मार्फत सार्वजनिक गर्छौँ। त्यसपछि अर्को कुरा चाहिँ तपाईँले भनेको जो चाहिँ व्यक्तिका सिटको कुरा छ, त्यो अब तालमेल गर्ने भइसक्यो त कुन सिट कसको हुने भनेर चाहिँ त्यसमा पनि त बाँडफाँड त्यो प्र्याक्टिकल कुरा पनि हो। त माधव नेपालको झलनाथको मात्रै नहोला, अरू तमाम व्यक्तिहरू को व्यक्ति कहाँ पर्छन् भन्ने भन्दा पनि एउटा निश्चित सङ्ख्यामा हामीले चाहिँ त्यसबाट सेयरिङ लिन्छौँ भनेर चाहिँ अब कार्यदल बनेको छ, कार्यदलमा छलफल भइरहेको छ। त्यसैले कुनै निश्चित व्यक्तिको सिटको निम्ति मात्रै यो गठबन्धन गर्ने कुरा होइन, होइन? त्यो कुरा पनि प्रष्ट हुनुपर्छ भन्ने लाग्छ। पार्टीको भाइब्स देखिनुपर्ने, हिजो 2/3 सरकार चलाएको झन्डै त्यो पार्टीले तपाईँहरूले पुनर्गठन भन्नुभएको छ। छुट्टै पार्टी खोलेको स्थापना दिवस होइन, पुनर्गठन हो भन्दाखेरि आउने भाइब्स त्यो चाहिँ नेचुरल्ली देखिनुपर्ने भाइब्स। अब घोषणापत्र आइसकेपछि घोषणापत्रमा लेखिएको कुराले मात्रै मानिसहरूले पढ्लान् र तपाईँहरूप्रति आकर्षित होलान् भन्ने त देखिँदैन। त्यसैले त्यो भाइब्स चाहिँ खोइ त कांग्रेसले भोट खनाइदिएपछि तपाईँहरूका नेताहरूले जित्ने अवस्था, माओवादीले खनाइदिएपछि जित्ने अवस्था, नभएपछि कमजोर छ भन्ने एक खालको सन्देश गइरहेको अवस्थामा त्यो भाइब्स खै? त्यो सन्देश यसपटक हामीले चाहिँ क्रस गर्छौँ। जस्तो चाहिँ कांग्रेसका नेताले अथवा कांग्रेसका भोटरहरूले भोट दिएर मात्रै हामीले जित्ने, या माओवादीले दिएर मात्रै होइन, हामीले दिएर पनि उहाँले जित्ने हो कि? तालमेल गठबन्धन भने त त्यो पनि हो नि। अब भर्खर हामीले पार्टी बनाएको 1 वर्ष भएको छ। अहिले नै कांग्रेस जति एउटा शक्ति त हाम्रो नहुन सक्छ। सङ्ख्यामा ठुलो हुन बित्तिकै त्यसले चाहिँ एकदम भाइब्रेसन दियो अथवा त्यो नै निर्णायक शक्ति हो। अर्कोतिर चाहिँ क्वालिटीमा पनि त हेर्नुपर्छ होला, होइन? विचारमा हेर्नुपर्छ होला, सिद्धान्तमा हेर्नुपर्छ होला, कार्यक्रममा हेर्नुपर्छ होला, त्यसको चाहिँ कार्यदिशा हेर्नुपर्छ होला, होइन? त्यसको चाहिँ त्यो लक्ष्यको कुरा गर्नुपर्छ होला। ती चिजमा हामी कमजोर छैनौँ। हामी जनतालाई अपिल गर्ने हैसियतमा छौँ र विद्रोहको औचित्य पुष्टि गर्दै अब चाहिँ जुन समाजवादको हाम्रो लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ हामीले राष्ट्रलाई लैजाने जुन सङ्कल्प गरेका छौँ, त्यो सङ्कल्पप्रति जनतालाई विश्वस्त बनाउन सक्छौँ भन्ने हामीले विश्वासका साथ यो पार्टी निर्माण गरेका हौँ। यो पार्टी निर्माण गर्दा तपाईँहरूले चाहिँ प्रतिगमन भयो भन्नुभयो। केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेका कारणले त्यो कुरालाई चाहिँ प्रतिगमन भन्नुभयो, त्यसलाई स्थापित गर्नुभयो। 1 वर्ष पार्टी खोलेकै भइसक्यो, सरकार चलाएको 1 वर्ष पुरा भइसक्यो, त्यसलाई प्रतिगमन भनियो। अब निर्वाचनमा जाँदै गर्दाखेरि तपाईँहरूले भनेको प्रतिगमन धेरैले बिर्सिसके मतदाताहरूले। अहिले चाहिँ प्रतिगमन गरेको भनिएका पार्टीका अध्यक्ष केपी शर्मा ओली र उहाँको नेतृत्वले जसलाई संरक्षण गरेको छ अथवा नेकपा एमाले, उनीहरूले चाहिँ यो गठबन्धन सरकारको काम छैन, उसले नागरिकता विधेयकले कस्तो ल्यायो हेर्नुहोस्, बजेट कस्तो ल्यायो हेर्नुहोस्, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कस्तो दर्ता गर्यो हेर्नुहोस्, यी सबै कुराले चाहिँ देशलाई झन पछाडि धकेलिँदैछ, नागरिकता बेचिँदैछ, नेपाललाई त लगभग अब शब्दमा फिजिन भने पनि त्यो हालतमा पुर्याइँदैछ। त्यसका कारणले चाहिँ केपी ओली ठिक हुनुहुन्थ्यो। उहाँले जो नेपालको नक्सा, चुचे नक्सा बनाउने विषय र नेपालको भूगोल फिर्ता गर्ने विषयमा उहाँले जुन अडान लिनुभयो, त्यसका कारणले उहाँ चाहिँ गजब हो र यो प्रचार भइरहेको छ। होइन, यो चुचे नक्सा देखाएर चाहिँ अहिले प्रचार त्यसरी भएको छ। मार्केटिङ त भयो होला, तर चाहिँ त्यो जमिन फिर्ता ल्याउने कुरामा कति पहल भयो? चुच्चे नक्सासहितको छापिएको किताबै वितरण गर्न नदिने को, त्यो कुरा पनि जगजाएरै छ। र यही नागरिकता विधेयकको कुरा छ। नागरिकता विधेयक अध्यादेशको रूपमा कसले ल्याएको? यही अहिले जुन चाहिँ पेश गरियो त्यो त केपी ओलीले ल्याउनु भयो। त्यो अहिलेकै राष्ट्रपतिले त्यसलाई चाहिँ लाल मोहर लगाउनु भयो, होइन?
यो ढाँडछाल गरेर मात्रै त सम्भव छैन। यद्यपि त्यो 1.5 वर्ष यो नागरिकताका सन्दर्भमा हाम्रा केही रिजर्भेसन छन् होइन। हामी त कोलिसन गभर्मेन्टमा छौँ, हाम्रो भोट निर्णायक पनि छैन त्यहाँ होइन। हामीले चाहिँ योभन्दा अलिक फरक ढङ्गले नै नागरिकता विधेयकलाई चाहिँ अगाडि बढाउँ भनेका पनि हौँ, हाम्रा मत पनि छन्। तर जुन नागरिकता विधेयक यस रूपमा आयो यसको अनरसिप त केपी ओली र विद्या भण्डारीलाई नै जान्छ नि त। तर अहिले चाहिँ पास गर्ने सन्दर्भमा संसदबाटै कानुन बनाएर तपाईँहरूले पठाउनु भयो। तपाईँहरूका रिजर्भेसनले त अर्थ राखेन नि। हिजो एमसिसीका विषयमा रिजर्भेसन थियो, एमसिसीका विषयमा पनि तपाईँहरूको रिजर्भेसन थियो, पास भयो। नागरिकताका विषयमा हामी निर्णायक भएनौँ। जस्तो चाहिँ एमसिसीका बारेमा हामी त सहमत थिएनौँ र एमसिसीको जुन रिजल्ट त जनताले के बुझे? रिजल्ट त सकिएन त, हामी त बहुमतै भएन, हामी पुर्याउन सकेनौँ। त्यो बाध्यताको एउटा स्थिति होला, त्यही भएर त जनताको बिचमा हामी ती इस्युहरू लिएर जान्छौँ। र त्यही किन नजाने होइन, एमसिसी चाहिँ ठिक थियो त कसले भनेको छ र? एमसिसी ठिक थिएन भन्यो र कमसे कम चाहिँ ड्यामेज कन्ट्रोल गर्ने गरी चाहिँ हामीले जो यो पार्लियामेन्ट्री डिक्लेरेसनको कुरा गऱ्यौँ, घोषणाको कुरा, त्यो त ठिक थियो भने त जस्ताको तस्तै पास गर्थ्यौँ नि। त्यसका गलत पक्षहरूलाई सच्याउने गरी एउटा चाहिँ जो संसदीय घोषणा गरियो त्यो भनेको त त्यो बेठिक थियो होइन, त्यो बेठिक थियो। त्यसैले त्यसलाई चाहिँ यो गरेर करेक्सन गरौँ भनेर त हामीले व्याख्यात्मक घोषणा गरेका हौँ नि, एउटा कुरा। र अर्को कुरा त्यही एमसिसी फेरि जस्ताको तस्तै पास गर्ने गरी केपी ओली नै दौडधुप गर्नुभयो आएन र? त्यो कुरा के बिर्सिन्छन् मान्छेले, जनताले? त्यो पनि त जाला चुनावमा त। त्यो एमसिसी जस्ताको तस्तै पास गर्ने उहाँहरू पक्षमा, हामीले कमसेकम व्याख्यात्मक घोषणा गरेर त्यसलाई करेक्सन गरौँ भन्यौँ होइन। करेक्सनै हो, त्यो लागू नहुँदाखेरि फेरि त्यसलाई पनि हामीले फलोअप गरौँला, गरिरहेकै पनि छौँ। अर्कोतिर नागरिकताको सवालमा पनि यही जस्ताको तस्तै प्रावधानसहित अध्यादेश ल्याइयो, त्यसलाई चाहिँ राष्ट्रपतिले होइन, त्यो त एक सेकेन्ड पनि ढिलो नगरेर चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो, प्रमाणीकरण गर्नुभयो। यी जम्मै घटनाक्रम त जनताले बिर्सँदैनन्, त्यो जनताको बिचमा जान्छन्। तर मैले यद्यपि कतिपय सवालहरू तपाईँले दिएको रिजल्ट चाहिँ जनताले हेर्ने ठिक हो, हामीले कतिपय कुरामा रिजल्ट दिन सकेका छैनौँ। हाम्रो स्ट्रेन्थको हिसाबले, हाम्रो मतको हिसाबले पनि कतिपय कुरामा हामी खुम्चिनु परेको होला, तर दृष्टिकोणको हिसाबले त हामी प्रष्ट छौँ नि। तर हिजो संसद विघटन हुँदाखेरि कति मानिसलाई त्यसको प्रभाव परेको थियो? अहिले नागरिकता विधेयक आउँदाखेरि कति मानिसलाई त्यसको प्रभाव पर्छ? सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ र त्यसमा कतिपय आरोपीलाई सहज रूपमा छुट दिने कुरा समेटिएको छ, त्यसले कति मानिसलाई प्रभाव पार्छ भने त्यो रिजल्टमा चाहिँ मानिसले हेऱ्यो भने तपाईँहरू कमजोर होइन? अब शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउनु पर्ने थियो, त्यही भएर सङ्क्रमणकालीन न्यायको सम्बन्धी विधेयक ल्याउनु पर्ने थियो। त्यसलाई चाहिँ अब करेक्सन गर्नुपर्ने छ भने गरे हुन्छ, किनकि गर्न सकिन्छ, पार्लियामेन्टमा भर्खरै छलफलमा गएको छ। अब नागरिकता नपाएका नेपालीहरूले, जो नेपाली छ, ओरिजिनल नेपाली छ, ती नेपालीले नागरिकता त पाउनुपर्ने छ। नागरिकताबाट वञ्चित भएका नेपालीले नागरिकता पाउने कुरा पनि बेठिक छैन। अर्को कुरा चाहिँ जो चाहिँ गैर आवासीय नेपाली छन्, राजनीतिक अधिकार बाहेक अधिकार सहितको चाहिँ एउटा नागरिकको हैसियत दिने कुरा पनि उपयुक्त छ। जहाँसम्म चाहिँ विदेशी जो बुहारी बिहा हुन बित्तिकै चाहिँ नागरिकता प्राप्त गर्ने जो प्रावधान ल्याइयो, त्यसमा हामी पनि सहमत छैन, म आफै पनि सहमत छैन कि कमसेकम एउटा कन्डिसन, एउटा चाहिँ त्यो प्रावधानका कारणले टाइमको डिमार्केसन त हुनु पर्थ्यो। तपाईँहरू कसको दबावमा काम गर्दै हुनुहुन्छ, यही हो प्रश्न चाहिँ होइन। हामीले दबावमा गरेकै पर्ने चाहिँ कारण के उसलाई भोलिपल्टै नागरिकता चाहिने हो त? त्यो व्यक्तिलाई, हरेक व्यक्तिलाई भोलिपल्टै नागरिकता चाहिन्छ चाहिँदैन नि? होइन, त्यो चाहिँ आवश्यक थिएन होइन। हो, कसको इन्ट्रेस्टमा यस्तो भयो भन्ने प्रश्न। अब इन्ट्रेस्ट त कसको के होला होइन, हामी कसैको इन्ट्रेस्टमा गरे होइन, हामी चाहिँ दृष्टिकोणमा एजेन्डामा प्रष्ट छौँ। अब पार्लियामेन्टमा हाम्रो हैसियत अनुसार चल्नुपर्ने बाध्यता छ। यो हाम्रो चाहिँ दृष्टिकोण र बाध्यता बिचको ग्याप मात्रै हो, अरू कुरामा कुनै कन्फ्युजन राख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी अन्ततिर पनि छौँ। तपाईँ कर्णाली प्रदेशको प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, अब सङ्घतिरै तयारी गर्दै हुनुहुन्छ होला। समग्रमा नेकपा एकीकृत समाजवादीको दाबी चाहिँ कति हो नम्बरमा सङ्घमा चाहिँ?
होइन हामीले यो यति नम्बर उति नम्बर भनेर भनेकै छैनौँ, यति सङ्ख्या भन्ने पनि होइन। हामीले एउटा कुरा के कार्यदलको बैठकमा अथवा चाहिँ गठबन्धनका नेताहरूको बैठकमा म आफै पनि सहभागी भएका बैठकहरूमा पनि हामीले भन्दै आएको के हो भने एउटा निश्चित स्ट्यान्डर्ड बनाऊ, नर्म्स बनाऊ, एउटा चाहिँ क्राइटेरिया बनाऊ, त्यो आधारमा सिटको बाँडफाँड गरौँ होइन। मूल कुरा भने चाहिँ हामी गठबन्धन गरेर जाने कि नजाने भन्ने हो। नीतिगत रूपमा सैद्धान्तिक रूपमा हामी चाहिँ गठबन्धन गरेर जाने निष्कर्षमा पुगिसक्यौँ, निर्णय गरिसक्यौँ। तर अब सिटको बाँडफाँड निश्चित खालका मापदण्डहरू जस्तो हिजो अहिले पार्लियामेन्टमा रहेको सङ्ख्यालाई हेर्नु पर्ला, विद्रोह गरेको सङ्ख्यालाई हेर्नु पर्ला, अथवा चाहिँ आवश्यकता र औचित्यको कुरा हेर्नु पर्ला, जित्न सक्ने कुरा पनि हेर्नुपर्ने होला होइन। पार्लियामेन्टमा चाहिँ सबै दलहरूको एउटा खालको चाहिँ राम्रो हैसियत स्थापित हुने कुरा पनि हेर्नु पर्ला। यी सबै चिजलाई आधार बनाएर हामीले सिटको बाँडफाँड गर्ने कुरा गरिरहेका छौँ। कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला, कर्णाली प्रदेश इन्चार्ज हुनुहुन्छ संगठन विभागका उपप्रमुख। उहाँसँग नेकपा एकीकृत समाजवादी पार्टी पुनर्गठनको 1 वर्षको सन्दर्भ र समसामयिक राजनीतिका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।